नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै डेली मार्केट अपडेट एन्ड टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने एउटा माराबजु टाइपको क्यान्डल बनेको हेर्न सकिन्छ। मैले हिजोको कारोबार दिनमा अथवा हिजोको भिडियोमा पनि मैले बताएको थिएँ, भोलिको दिनमा आक्रामक ग्याप ओपनिङ हुनसक्छ भनेर। आज करिब करिब 19 अङ्कको चाहिँ ग्याप ओपनिङ थियो। हिजोको जहाँ रिजेक्टेड प्राइस हो त्यो एरियाबाट चाहिँ केही ग्याप ओपनिङ भएको थियो, त्यहाँबाट खासै धेरै बढ्ने प्रयास गरेन किनकि अप्पर स्याडो छैन। त्यस पछाडि मार्केट एकरो किसिमले घटेको छ। यो एरियालाई सेलिङ प्रेसरको चाहिँ अलिकति दबाब परेको हो कि जस्तो देखिन्छ। र आगामी दिनमा हामीहरूले कुन एरियासम्म होल्ड गर्ने हो अथवा हामीहरूले आक्रामक भएर बाई गर्ने हो कि होइन, हिजोको कारोबार दिनमा पनि मैले बाईको लागि नै हेर्नु होला भनेर भनेको थिएँ। यो करेक्सन चाहिँ के हेल्दी हो कि होइन होइन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ। र हामीहरूले तलबाट माथि एउटा चाहिँ ट्रेन लाइन ड्र गरेका छौँ, त्यो ड्र गरेका ट्रेन लाइनमा सपोर्ट लिन्छ कि लिँदैन, लिने सम्भावना के रहन्छ, माथिको रेसिस्टेन्टको अवस्था के हो, एसएस प्रोबाट आएका बाई सिग्नलहरू के छन्, त्यसै गरी फ्लोर सिट अनुसार के देखिन्छ होइन, त्यसै गरी टेक्निकल एनालाइसिस छँदैछ। तपाईँहरूले कमेन्ट गरेर बताएका केही स्टकहरू अथवा केही जिज्ञासाहरू छन् तिनीहरूलाई पनि समेट्ने छौँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँहरूले आफ्नै चाहेको अथवा आफ्नो स्टकको चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। कुनै स्टक एनालाइसिस गर्नुपर्ने छ भने त्यो भोलिको भिडियोमा हामीहरूले समेट्नेछौँ, आजको भिडियोमा हुँदैन। धेरै साथीहरूले हाम्रो भिडियो आइरहँदाखेरि चाहिँ त्यही भिडियोको कमेन्टमै भन्नुहुन्छ यो हेरिदिनु होला भनेर, त्यसरी हुँदैन। तपाईँहरूले कमेन्ट गर्नुहोला भोलिको कारोबार दिनको अथवा भोलिको भिडियोमा चाहिँ म समेट्ने नै छु। अझ धेरै कमेन्ट भयो भने म अर्को भिडियो बनाएर पनि भोलि बिहान पनि समेट्न सक्छु होइन। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। र तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनकि हामीहरूले आगामी दिनमा पब्लिस गरेका भिडियोहरूलाई तपाईँहरूले हेर्न देख्न र सुन्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने हामीहरूले पछि अथवा आगामी दिनमा पब्लिस गरेका नोटहरू, त्यसै गरी स्ट्याटसहरू, पोस्टहरू, भिडियोहरू तपाईँहरूले नोटिफिकेसन मार्फत थाहा पाउन सक्नुहुन्छ अथवा जानकारी पाउन सक्नुहुन्छ है। त हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। के छ आज 24.97 अङ्कको चाहिँ गिरावट देख्न पाइयो। सुरुवाती चरणमा आक्रामक ओपनिङ भइसके पछाडि चाहिँ ठाडो फल्स आयो। त्यो फल्सको एरिया भनेर हेर्नुहुन्छ भनेदेखि चाहिँ 2753-52 एरियासम्म पनि आयो। त्यसपछि राम्रै उछाल देख्न पाइयो बजारमा। त्यसपछि आएको सेलिङ प्रेसर खासै डाइजेस्ट हुन सकेन। यो एरियातिर हेर्नुहुन्छ भनेदेखि चाहिँ ठिकठाकै एउटा लगभग 1:45 बजेतिरबाट एउटा राम्रै स्विङ आएको थियो, तर 2:15 बज्नासाथ उच्च किसिमले चाहिँ केही सेलिङ प्रेसर देखिएको छ। आवरली टाइम फ्रेमबाट हेरौँला के देखिन्छ, भोल्युमबाट पनि होइन, क्यान्डल रेड भए पनि रेड भोल्युम छ कि ग्रिन भोल्युम छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र आज मार्केट घट्दै गर्दाखेरि चाहिँ 0.89% मार्केट घट्दै गर्दाखेरि टर्नओभर वाइज ठिकठाकै छ। 9,13,24,68,906 रुपियाँको आज टर्नओभर देख्न सकिन्छ। आज कित्त सङ्ख्याबाट यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ 2,03,32,66,000 कित्ताको चाहिँ आज खरिद बिक्री भएको छ। 104 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ। मार्केट घट्ने क्रममा पनि भनी आज घुमाउनेतिर लेखेको लिस्ट हेर्नुहुन्छ भने डिक्लाइनमा 132 रहेका छन्, अनचेन्जमा 8 रहे। 8 पोर्टफोलियो आज घटबड भएन, घटबड भए पनि क्लोजिङ हुने बेसिसमा चाहिँ घटबड भएन। टप गेनरको लिस्टमा हेर्नुहुन्छ आज केकेएससी, जोशी र आरएफपिएलको चाहिँ पोजिटिभ सर्किट लागेको छ भने आइएचएल र एसएमबिएसले पछ्याएका छन् टप गेनरमा। टप लुजरको नेगेटिभ अथवा नकारात्मक सर्किट लाग्नेमा चाहिँ एसएमबी एलआइसिएनमा आज नेगेटिभ सर्किट छ र यसलाई पछ्याउँदै आज बिबिसीमा केही करेक्सन आएको देख्न सकिन्छ। बिबिसीको न्युज पनि अलिकति धेरै नै भयो होइन, यसमा धितोपत्र बोर्डले पनि केही कारवाही अथवा यसले निगरानी राखेको छ भन्ने सुनिन्छ न्युज मार्फत, आधिकारिक त हामी होइनौँ। टर्नओभरबाट जोशी, एनआरएन, एकेजेसिएल, एसएचपिसी, आरएचपिएल। भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ एकेजेसिएल, जोशी, एनएचपिसी, अप्पर र एनजिपिएल। ट्रान्जेक्सनबाट हेरौँ एकेजेसिएल, जोशी, एनजिपिएल, केकेएससी र एसएनएलआई। मार्केट समरी त्यही नै हो। ट्रान्जेक्सन 96,677 ट्रान्जेक्सन भए, 320 चाहिँ कम्पनीको चाहिँ आज के भएको छ त भन्दाखेरि चाहिँ खरिद बिक्री भएको छ। हेरौँ सेक्टर वाइज के छ,
सेक्टर वाइज यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ ब्याङ्किङ इन्डेक्समा आज सामान्य गिरावट 0.34 मार्केट 0.89 घट्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स 0.34 घटेको छ। विकास ब्याङ्क हेर्नुहुन्छ भने 1.94 घट्यो, फाइनेन्स 1.24, होटल टुरिज्म 0.40 घटेको छ र हाइड्रो इन्डेक्समा सामान्य बढोत्तरी 0.59, इन्भेस्टमेन्ट 0.02, लाइफ इन्सुरेन्स 1.50, म्यानुफ्याक्चरिङ 0.14, माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने 0.12, म्युचुअल फन्ड हेर्नुहुन्छ भनेदेखि चाहिँ आज 0.34 ले घटेको छ। माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङ सामान्य पोजिटिभ भए पनि अरू घटेका छन्। नन लाइफमा पनि सामान्य गिरावट 0.33, अदर इन्डेक्स 0.74, ट्रेडिङ इन्डेक्स 8.72 घट्न पुगेका छन्। यो थियो नेप्सेको सामान्य अपडेट होइन। त्यसै गरी हेरौँ टेक्निकल्ली के देखिन्छ। पहिला मैले अघि देखाएको चार्टमा आएँ, यो एउटा बुलिस प्याटर्न हो होइन, यो भनेको एउटा बुलिस प्याटर्न अनुसार नै मार्केटले कतातिर ब्रेकआउट दिन्छ त्यतितिर नै मार्केट अथवा परिसूचक अथवा नेप्से सूचक चाहिँ त्यतितिर लम्किन्छ। यो एरियामा आएर एउटा राम्रो क्यान्डल बन्नु पर्थ्यो होइन, हिजोको क्यान्डललाई ब्रेकआउट गरेर अथवा त्यो एरियाबाट ओपनिङ भइसके पछाडि आक्रामक भएर बन्नु पर्थ्यो, जुन बढेन। धेरै इन्भेस्टरहरूले अथवा ट्रेडरहरूले लगानीकर्ताहरूले चाहिँ यो एरियामा बिक्री गरेर कम्तीमा यो एरियासम्म भए पनि अथवा केही 2-4% चाहिँ कममा किन्न पाइन्छ कि भनेर लगानीकर्ताहरूले बिक्री गरेका हुन् र यो एरियामा भोलिको कारोबार दिनमा एकदमै सजग रहनुहोस्। 11 बजे अथवा 11:30 बजे नै यो एरियामा मार्केट आउन सक्छ। यो एरियातिरबाट चाहिँ मार्केट फर्किन्छ होइन, यो एरियामा फर्किसके पछाडि अब जाने स्विङ भने यो एरियालाई ब्रेकआउट नै गर्छ। मैले यो एरियाबाट नै लगभग ब्रेकआउट गर्छ भनेर भनेको थिएँ, तर आज के सामान्य करेक्सन भएको छ, करेक्सन पनि त्यति ठुलो करेक्सन छैन। हिजोको जुन क्यान्डल बनेको थियो त्यही भित्र नै बनेको छ। हिजो लोअर प्राइस रिजेक्टेड थियो, अप्पर प्राइस पनि रिजेक्टेड थियो होइन, आज सुरुवाती चरणमा ग्याप ओपनिङ हुने र तरतिर आएर चाहिँ क्लोजिङ दिएको छ। अब यहाँबाट हेर्नुहुन्छ भने यो क्यान्डल त माराबजु क्यान्डल हो, बियरिस माराबजु क्यान्डल नै हो, तर इन्डिसिजनभित्र बनेको क्यान्डल हो। त्यसैले गर्दाखेरि चाहिँ भोलि सुरुवाती चरणबाट पनि बढ्छ भने पनि तपाईँहरूले बाईको लागि हेर्नु होला, घट्छ भने पनि बाई, बढ्छ भने पनि बाई होइन, वेट गर्नुहोस् होल्ड गर्नुहोस् म भन्दिनँ, ओन्ली बाई भन्छु यो एरियामा। किन भनेदेखि चाहिँ तपाईँले यो एरियाबाट यो एरियासम्म आइरहँदाखेरि चाहिँ लगभग 35 पोइन्ट मात्रै बाँकी छ कि, 35 पोइन्ट त तपाईँले किन्दा किन्दा नै मार्केटले एउटा उछाल ल्याइसकेको हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा तपाईँ बाई गरेर बस्नै हो होइन। जो साथीहरूले विगतको कारोबार दिनमा बाई गर्नको लागि छुट्नु भएको थियो उहाँहरूलाई विशेष अपर्च्युनिटीको हिसाबमा यो ग्र्याब गर्नुहोला होइन, नत्र भने तपाईँहरूले यो एरियाभन्दा माथि लागिसके पछाडि तपाईँलाई खरिद कार्य चाहिँ ढिला भएको पनि हुनसक्छ। यसरी मार्केट भोलि सुरुवाती चरणमा त मार्केट त घट्छ होइन, यसरी चाहिँ मार्केट अब बन्नेवाला छ। यदि लोअर ब्रेकआउट दिन्छ भने पनि तपाईँहरूले यो एरियाबाट मार्केट घट्दै गर्दाखेरि चाहिँ लोअर ब्रेकआउट दिन्छ भनेदेखि पनि तलतिर ब्रेकआउट दिएर यो एरियासम्म आउँछ होइन, त्यसपछि एउटा पुल ब्याक चाहिँ यो एरियासम्म फेरि पुग्छ कि, यो तपाईँले जहाँ खरिद गर्नुभएको थियो नि हो यो एरियामा फेरि पुल ब्याक पुगेर तल चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ लोअर हाई र लोअर लो कन्फर्मेसन भएर डाउन ट्रेन्डमा आउँछ यदि आउनु छ भने। तर यो सम्भावना 0.01% मात्रै हो, नत्र 99% चाहिँ मार्केटले यो यस्तो बुलिस प्याटर्न बनाइरहँदाखेरि चाहिँ तपाईँहरूले सेल गर्ने नै होइन, ओन्ली होल्ड गर्ने हो। कुन सब इन्डेक्समा राम्रो देखिन्छ त्यो सब इन्डेक्स नै तपाईँले पिक गर्ने हो र त्यस्तो उसमा चाहिँ तपाईँ लाग्ने हो। भरसक मिड क्याप कम्पनी, लो क्यापमा अलिकति तपाईँलाई असहज हुन्छ, महँगा भइसके जस्तो लाग्छ भने मिड क्याप कम्पनीहरू पनि हेर्न सक्नुहुन्छ यो एरियामा। नेप्सेको मैले सेभ गरेर राखेको चार्टलाई पनि हेरौँ के छ। मैले भनेको प्राइसको एरियामा पुगेको थियो रेजिस्टेन्सलाई, त्योभन्दा माथि ओपन भयो तलतिर आएको छ। तपाईँले बढीभन्दा बढी 2700 एरियासम्म मार्केट तानिन्छ भने पनि तपाईँहरू नआत्तिनु होला होइन, नत्र भने भोलिकै कारोबार दिनमा यो ट्रेन लाइनलाई नै सपोर्ट अथवा रेस्पेक्ट गर्छ भन्ने मेरो एनालाइसिस हो। र तपाईँलाई स्टप लस पनि मैले बताइदिइसकेको छु, मार्केटले स्ट्रङ सपोर्टलाई ब्रेकआउट गरिसके अथवा ब्रेकडाउन गरिसके पछाडि पुल ब्याक भएर त्यो एरियासम्म प्रत्येक पटक पुगेको देखिन्छ होइन। तपाईँ जस्तै यही एरियामा हेर्नुहुन्छ भने मार्केट बढ्दै गर्दाखेरि चाहिँ मार्केट घट्दै गरेको छ है, यो एरियामा, यो एरियामा आइसक्यो, यो एउटा सपोर्टलाई ब्रेक गर्दाखेरि चाहिँ यही रेसिस्टेन्स लिएको छ होइन, यो ठाडो ट्रेन्ड लाइन छ नि एउटा, यसमा यही ठाउँमा गएर के लिएको छ त रेसिस्टेन्स लिएको छ। यहाँ पनि सेम सिनारियो छ र अरू पहिलाका हेर्नुहुन्छ भने पनि सेम सिनारियो, यो हाई थियो अर्को हाई ट्रेन्ड लाइन ठ्याक्क त्यहीँ गएको छ भने पछाडि यहाँ यदि ब्रेक हुन्छ भने पनि पुल ब्याक भएर अथवा पुल ब्याक लिएर त्यो एरियामा पुग्छ, जुन एरियामा तपाईँले आज भएन भने भोलिको कारोबार दिनमा खरिद गरेको थियो त्यो मूल्यमा चाहिँ तपाईँले
ब्रेकडाउन गरे पनि बेच्न पाउनुहुन्छ र बेच्न दिन्छ। माथि रेसिस्टेन्टको एरियामा चाप परिरहेको छ, जता धेरै चाप पर्छ होइन, धेरै पटक ह्याम्बरले हानिसके पछाडि, ट्याक ट्याक हानिसके पछाडि त्यो कमजोर भएको हुन्छ। यहाँ धेरै पटक हानेको छ प्राइसले, यो एरिया एकदमै कमजोर भएको छ। अहिले त ब्रेकआउट पनि दियो, ब्रेकआउट गरेर सस्टेन भएन, फेरि भोलि जान्छ होइन, अथवा पर्सिको कारोबार दिनमा जाला र ब्रेकआउट गर्छ। तपाईँ कन्फर्म हुनुहोला यसको लागि चाहिँ, यो बुलिस प्याटर्न नै हो, यो चाहिँ स्ट्रङ बुलिस होइन, यो बुलिस प्याटर्न यस्तो चाहिँ प्याटर्न देखिन्छ भने आक्रामक भएर हामी बाइकी लागि जानी हो कि होइन। यो एरियालाई हेर्नुहुन्छ भनेदेखि चाहिँ अहिलेको लागि मैले सेल त एक कित्ता पनि भन्दिनँ, भोलि 11-12 बजेतिर तपाईँ एकदम तयार भएर बस्नुहोस् होइन, त्यसपछि तपाईँले के गर्नुपर्ने डिसिजन थाहा भइ नै हाल्छ। भोलि एकदमै लोअर पोइन्टमा आउँछ भने तपाईँले बरु वेट गर्नुहोस्, सेल नगर्नुहोस्, बाइकको लागि वेट गर्नुहोस् बरु, तर सेल चाहिँ नगर्नुहोस्। र तपाईँलाई घटेर घटिरहँदा रहँदै फेरि किन्ने चाहिँ झाँगर नचल्न सक्छ होइन, तपाईँले फेरि अलिकति बढेपछि नै किन्नियो भनेपछि फेरि यहाँ यो एरियामा यदि आउँछ नै भने पनि पुगेर किन्ने त यही एरियामा होला, फेरि बढ्दै गर्दाखेरि चाहिँ यही एरियातिर गएर बाई गर्ने होला होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेको लागि चाहिँ एकदमै होल्ड गर्नुहोस्, नेगेटिभ क्यान्डल बनेको छ भनेर कसै साथीले भन्छ भने कुरो नसुन्नुहोस्, मात्र होल्ड गर्नुहोस्। इन्डिकेटर हेर्नै परेन, आरएसआई 56 एरियामा छ, एमएसिडी हिस्टोग्रामका बारहरू पोजिटिभ एरियामै छन्, केही मधुरो बने पनि बाइङ क्रसओभर भ्यालिड नै छ। हेरौँ बोलिङ्गर बिहानबाट के छ, बुलिङ्गरको मिड बिहानसम्म तानिन सक्छ, त्यो भनेको त्यही हाम्रो एरिया नै त्यही हो होइन, 2722 एरिया, 25 एरिया, त्योसम्म पनि नर्मलै हो मिड बिहानसम्म। त्योभन्दा बिलो लाउँछ भने फेरि त्यो पुल ब्याक भएर त त्यो एरियामा पुग्छ, त्यसरी पनि हामीले हेर्न सक्छौँ। र हेरौँ हाकिनासीबाट के छ, हाकिनासीबाट रेड क्यान्डल बनेकै छैन, ग्रिन क्यान्डल फर्मेसन भएको भइछ, क्यान्डलमै फर्केँ र मैले प्याराबोलिक सरलाई पनि एकचोटि हेर्छु, प्याराबोलिक सर पनि बाई सिग्नल भ्यालिड नै छ है। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले नेगेटिभ भएर भागिहाल्नु पर्ने अवस्था छैन, प्राइस एक्सनबाट पनि राम्रै छ, इन्डिकेटरबाट पनि राम्रै छ। एक दिन मार्केट घट्यो भन्दैमा तपाईँ मार्केट के घटेको छ आज, खा घटेकै छैन खास भन्यो, हिजोको क्यान्डलभित्रै आजको क्यान्डल छ, टर्नओभर राम्रै छ, भोल्युम वाइज। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू ढुक्क हुनुभयो होला है। त केही जिज्ञासा छन् भने, मलाई तपाईँको असन्तुष्टि छ अथवा तपाईँलाई मैले गरेको एनालाइसिस ठिक लागेको छ अथवा छैन, मलाई कमेन्ट बक्समा बताइदिनु होला। त्यति गर्नुभयो भने मैले अझ निखार्ने मौका पनि पाउँछु कि। कन्फिडेन्ट लेभल केही खसेको देख्न सकिन्छ, 60 बिलो छ होइन, यो भनेको के हो त भन्दा एकदमै नेचुरल हो। यसएस पूर्वबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई हेरौँ। आज एएचएलमा बाई सिग्नल देख्न सकिन्छ, आज एउटा राम्रो चाहिँ रिजेक्ट यसलाई ब्रेकआउट गरेर गएको रहेछ होइन। एएचएल टार्गेट 875, स्टप लस 699 रुपियाँ। कामना सेवा विकास ब्याङ्क टार्गेट 558, स्टप लस 439। आज घट्दो क्रममा छ, विकास ब्याङ्कलाई वाच गर्नुहोस्। एमएलबिएल भनेको महालक्ष्मी विकास ब्याङ्क, टार्गेट 491, स्टप लस 386। सिक्लियस हेर्नुहुन्छ भने 922 रुपियाँ टार्गेट, स्टप लस 726। युएनएचपिएललाई हेर्नुहुन्छ भने टार्गेट 355, स्टप लस 280 रुपियाँ। हेरौँ ब्रोकर वाइज के छ, ब्रोकर एनालाइसिस। समरीमै जाउँ, 58 नम्बरको आक्रामक बाई छ, 12-12.5% मार्केटको टर्नओभर गर्ने ब्रोकर बाईको लागि बढेको छ। 45 सेल छ, 34 बाई, 42 सेल, 49 बाई, 57 पनि सेल रहेको छ भने 62 बाई छ, त्यसै गरी 65 पनि बाई छ, 41 सेल छ, 17 बाई छ। एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकर सेलमा, बाँकी चाहिँ बाईमा एग्रेसिभ भएर लागेका छन्। 58 नम्बर ब्रोकर को मोटामोटी टप टर्नओभर चाहिँ कन्फर्मै हो। बाई लिस्ट एनआरएन, आरएचपिएल, केबिएल, एफएमडिबिएल। सेल लिस्टमा हेर्नुहुन्छ भने एनआरएन, एलआइसिएन, आरएचपिएल र एसएनएलआई रहेका छन् है। त स्टक वाइज
के छ आज स्टक वाइज हेर्नुहुन्छ भने हाइड्रो पावरमा जाम आज पनि बढेको चाहिँ के एससी थियो कुन ब्रोकरले आज उठाएको छ यसलाई आज 22 नम्बर ब्रोकरले 27% ओगटेको छ 32.96.58 सेल लिस्ट सेलमा 49 10% मात्रै खासै धेरै छैन सेलमा छैन अझै माथि जाने चान्स हुन्छ त्यसको टेक्निकल्ली एकैछिनमा हेरौँला ब्रोकरबाट फाइन नै छ अधिकांश ब्रोकरहरू बाइकमै बढेका छन् मार्केट घट्दो क्रममा पनि अब हेरौँ तपाईँहरूले गरेका कमेन्टहरू के छन् थ्याङ्क यू सर सिएचएलको बाई रेन्ज सर भिडियो अलि फास्ट ल्याउनु पऱ्यो हुन्छ म तपाईँलाई भिडियो फास्ट ल्याउन ट्राई गर्छु सर है मलाई पनि अलिकति छिटो ल्याउन पाए हुन्थ्यो कि जस्तो लाग्छ मलाई र तपाईँले भनेको कम्पनी सिएचएललाई पनि हेरिहालौँ के छ छ्याङदी हाइड्रो मैले चार्ट सेभ नगरे पनि यो कम्पनीलाई एनालाइसिस गरेको थिएँ जस्तो लाग्छ मलाई यो एरिया भनेको बियरिस अर्डर ब्लकको एरिया हो यो एरिया यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ के हो त भन्दा बियरिस अर्डर ब्लकको एरिया हो यो एरियामा गएर टप लागिरहँदाखेरि चाहिँ तपाईँहरूले फ्रेस बाईलाई यदि हेर्नुभएको हो अथवा हेर्न चाहनुहुन्छ भने चाहिँ अब 372 रुपियाँलाई हेर्नुहोस् होइन फ्रेस बाईको लागि 370-75 एरिया त्योभन्दा माथि गएर बाई गरिहाल्नुहोस् भनेर मैले भनिनँ होइन यो एरियामा सेलिङ टार्गेट नै हो यदि त्योभन्दा माथिबाट नै मार्केट बढेर माथि जान्छ यदि भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ हायर हाई हायर लो बन्दै गएको छ माथिबाटै फर्किने चान्स पनि हुन्छ यो एरियाबाट फर्किने चान्स पनि हुन्छ 411-10-11 यो एरियाबाट फर्किन्छ भने चाहिँ तपाईँले वेट गर्नुपर्छ यो एरियामा बाई गर्ने होइन जब यो एरिया रेसिस्टेन्टलाई ब्रेकआउट दिन्छ त्यसपछि सपोर्टको लागि चाहिँ तल केही रिटेस्ट हुन आउँदाखेरि चाहिँ 440-445 हेर्नु होला तर अहिलेको प्राइसमा गएर बाई गर्नुहोस् भनिनँ टेक्निकल वाइज र तल्लो एरियामा आउँछ भने एकपटक चाहिँ 370-75 एरियामा वाच गर्नुहोस् त्यो एरिया भनेको बुलिस अर्डर ब्लकको एरिया हो सिएचएललाई एमबिजेसी मध्ये भोटेकोसी मेरो चार्टमा केही समस्या यसलाई म रिफ्रेस गर्छु इन्टरनेटमा केही समस्या छ मेरो इन्टरनेटमा अहिले भर्खरै एमबिजेसी हेरौँ एमबिजेसीमा के छ होइन नेटले अलिकति धोका दियो एमबिजेसी पोइन्ट अफ टेक्निकल भ्यू यहाँ नेगेटिभ क्यान्डल थियो लोअर ब्रेकआउट पुलब्याकमा मार्केट फर्केको देख्न सकिन्छ यो एरियालाई माथिल्लो एरियासम्म पुगिसके पछाडि केही रिटेस्ट भएको छ त्यसपछि अप्पर प्राइसमा पुगेको छ र केही रिटेस्ट यो एरियामा होइन होइन यो एरियामा हेर्नुहुन्छ भनेदेखि चाहिँ सर्ट टाइम फ्रेममा तपाईँले बाईको लागि हेर्नुहुन्छ भनेदेखि 365 हेर्नुहोस् त्योभन्दा बिलो स्टप लस नै हो बुलिस अर्डर ब्लकको एरिया चाहिँ 350 बिलो है त यो प्राइसमा गएर बाई चाहिँ गरिहाल्नुहोस् भनिनँ रिटेस्ट अलिकति धेरै नै भएको छ यो एरिया बुलिस अर्डर ब्लकको एरिया हो यो कम्पनीमा बाईको लागि हेर्नुहुन्छ भने कम्तीमा बुलिस अर्डर ब्लकको एरिया हेर्नुभयो भने तपाईँलाई राम्रो प्रोफिट हुने सम्भावना हुन्छ यसमा सेफ बाई त 346-347 मात्रै हुन्छ यो एरियामै गएर बाई चाहिँ गर्नुहोस् भनिनँ एमबिजेसीलाई मान्डु हाइड्रो पावरको टार्गेट कति छ हेरौँ मान्डु
मान्डुको टार्गेट हेर्नुहुन्छ भने अब 1300 रुपियाँलाई मात्रै हेर्नुहोला, त्योभन्दा तल होइन। अहिलेको लागि चाहिँ मान्डु हाइड्रोलाई अझै विशेष एनालाइसिसमा गरिदिउँ। तपाईँलाई स्टप लस हिट हुने हो कि जस्तो लाग्छ भनेदेखि चाहिँ यो एरिया 0.23 भन्दा बिलो आएको छ। तपाईँले अहिले नै गएर म बाई गरिहाल्नुहोस् भन्दिनँ, फ्रेस बाईको लागि चाहिँ छ भने होल्ड होइन। यो एरियामा म सेल गर्नुहोस् भन्दिनँ, एउटा बुलिस अर्डर ब्लकै एरियामा छ होइन। यो लो क्याप कम्पनी हो, यो फन्डामेन्टल्ली पनि ठिकठाकै कम्पनी। प्राइस 954 छ भने पछाडि अबको टार्गेट चाहिँ तपाईँले लगभग लगभग 1300 एरियालाई टार्गेट बनाउनु होला। फर्स्ट टार्गेटै हेर्नुहुन्छ भने 1100, तर योभन्दा माथि नै एउटा राम्रो स्विङ यो एरियासबाट केही रिटेस्ट भएको भए चाहिँ अलिकति माथिल्ली जाने चान्स हुन्थ्यो होइन। यो एरियालाई जब एउटा राम्रो प्याटर्न भ्यालिड भएको छ यो एरियासम्म र रिटेस्ट हुने क्रममा लगभग लगभग 984 भन्दा माथिबाटै फर्केको हुन्थ्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो। र तपाईँले फ्रेस बाईको लागि यदि हेर्नुहुन्छ नयाँ बाईको लागि भने चाहिँ तपाईँले 1030 भन्दा तल बाई नगर्नुहोला, त्योभन्दा माथि बाई गर्नुहोला। टार्गेट चाहिँ तपाईँले एकदमै सर्ट टाइम फ्रेममा प्रफिट छ तल्लो एरियामा बाई गर्नुभएको भने चाहिँ एकपटक 1100 एरियामा हेर्ने, नत्र भने त लगभग लगभग 1300 नै हो टार्गेट चाहिँ मान्डुको चाहिँ। आइएलबिएसको बाइङ एन्ड सेलिङ टार्गेट आइएलबिएस लोअर ब्रेकआउट यो एरियामा भने पछाडि तपाईँ एउटा बाइङ जोनमै हुनुहुन्छ, हिजोको लोअर ब्रेकआउट इनभ्यालिड भएको छ, भ्यालिड भएन माथि नै आएर सस्टेन गरेको छ। तपाईँ बाईको लागि हेर्नुहुन्छ भने बुलिस अर्डर ब्लकै एरियामा हुनुहुन्छ। टार्गेटलाई हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा एउटा राम्रो उछाल नजिकै छ, त्यो भनेको लगभग लगभग 1300 टार्गेट हुन्छ, 1280 देखि 1300 टार्गेट राख्नुहोला। यतिमा त यो एरियामा गरेर लगभग 1100 बेचेर त खासै फाइदा छैन, यति महँगो हालिसके पछाडि कम्तीमा त्यसपछिको टार्गेट नै हेर्नुहोस्। 1290 को एरियालाई हेर्नुहोस्, टार्गेट चाहिँ अहिले बाइङ जोनमै छ है त। सिवाइसीको टार्गेट कति हो? सिवाइसी लघु वित्तको टार्गेट मैले हिजो पनि भनेको थिएँ, सिवाइसीको टार्गेट चाहिँ सपोर्ट जोनमा आएको छ, हाउली टाइम फ्रेममा छु म होइन। यो एरियालाई ब्रेक गरेर तलतिर जान सकेको छैन। स्टप लस हेर्नुहुन्छ भने 1655 बिलो स्टप लस, अहिलेको एरियामा आएर बाई गर्नुहोला। यो एरियामा बाई गर्न सक्नुहुन्छ, यो बाइङ जोन नै हो। प्याटर्न चाहिँ भइसकेको छैन तर प्याटर्न बन्ने चाहिँ सिम्टम देखाएको छ, बुलिस प्याटर्न बन्ने। यो लोअर ब्रेकआउट हुँदै माथि र रिटेस्टको लागि गएको देख्न सकिन्छ, माथिबाट ट्रेन लाइन खिच्नुहुन्छ भने यो एरियासम्म आउँछ। यो एरियामा बाइकै लागि हेर्नुहोला, स्टप लस नजिकै बोकेर हिँड्नुहोला, 1660 आसपासमा स्टप लस बोकेर पनि हिँड्न नभुल्नुहोला। टार्गेट हेर्नुहुन्छ भने यसपछिको टार्गेट 1800 भन्दा माथि नै हो, 1850 हेर्नुहोस्। सिवाइसी लघुवित्तको हाइड्रो बुल हुँदा पनि अप्पी के हुँदैछ सर? अप्पीमा एउटा राम्रो स्विङ देखिसकिएको छ, बारम्बार एउटै कम्पनीमा बुल आइराख्दैन होइन। तर अप्पी नेगेटिभ पनि छैन, म डेली टाइम फ्रेममै छु, ब्लिस अर्डर ब्लकको एरियामा छ। अहिले बाई गर्नुभएको छ भने तपाईँहरूले लगभग लगभग 275 बिलो आउँछ भने गो फर स्टप लस। बाई पनि भनिनँ, जबसम्म 1315 भन्दा माथि पुग्दैन तबसम्म बाई भनिनँ। यो कम्पनीमा यदि बुलिस कन्टिन्यू हुन्छ भनेदेखि चाहिँ तपाईँको 270 रुपियाँ अथवा लगभग लगभग 278 बिलो क्लोजिङ दिनुपर्छ, नत्र भने त्योभन्दा माथि सम्झेर बुल नै हो। 3 पटक 4 पटक चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ एटेम्प गरेको छ यो बियरको लागि अथवा सपोर्टतिर चाहिँ। अलिकति हाई क्याप कम्पनी हो कि फेरि त्यो, त्यही भएर थ्याङ्क यू सर फर नाइस एनालाइसिस सरी सजेसन भन्नुभएको छ, धन्यवाद सर। सर एमडिबी बारे पनि विश्लेषण गर्नुहोस् न। एमडिबी विकास ब्याङ्क एमडिबी एमडिबीमा माथितिर ब्रेकआउट गरिसके पछाडि माथि सस्टेन भएन, तल्लो एरियामा आएको छ। यो एरियालाई तपाईँले अब बाईको लागि हेर्नुहुन्छ भने 730-731 रुपियाँलाई हेर्नुहोला। माथि गएर बाई गर्नुहोस् भनिनँ म, डबल टप लगाएको छ, सस्टेन भएन। म लङ्गर टाइम फ्रेममै हेर्छु विकास ब्याङ्कलाई। यो एरियालाई ब्रेकआउट गरेर माथि मुभमेन्ट लिएको थियो, यो एरिया बुलिस अर्डर ब्लकको एरिया हो र रिटेस्ट हुन्छ भने कम्तीमा 730 सामान्य नै मानिन्छ। त्यो एरियालाई हेर्नुहोला,
भोलिको कारोबार दिनमा त्यो एरियामा पाउनुहुन्छ भने गोफर बाई एमडिबी युएस एचसीको स्टप लस र सेल स्टप लसको एरिया हेर्नुहुन्छ नो लगभग लगभग 600 बिलो स्टप लस है 600 पनि भनिनँ म 590 बिलो स्टप लस भने सेलिङ टार्गेट हेर्नुहुन्छ भने पहिलो चाहिँ 670 र सेलको लागि भन्नु चाहिँ यो एरियामा सेल होला जस्तो लाग्दैन मलाई यो एरियाबाटै कि बााउन्स ब्याक अथवा अप्पर मोमेन्टम लिन्छ जस्तो लाग्छ मलाई यो एरियाबाट यसरी रिटेस्ट यसरी बन्ने चान्स हुन्छ यस्तो बुलमा भएको कम्पनीहरू है त दुर्गा पाण्डे केकेएससी 1000 प्लस हुन्छ सर राइट एन्ड लो क्याप एन्ड इपिएस बेस्ट केकेएससी कम्पनी लगभग लगभग विगत केही कारोबार दिनदेखि चाहिँ एक किसिमको चाहिँ उछाल देख्न पाइएको छ खानी खोला हाइड्रो पावरमा होइन एउटा राम्रो लगभग लगभग 10-30% त 3 दिनभित्रमै कमाएको छ यो कम्पनीले लगानीकर्ताहरूलाई क्यापिटल चाहिँ गेन गरेको छ होइन यस्तो कम्पनीमा तपाईँहरू अझै गएर बाईको लागि चाहिँ हाम फालिहाल्ने होइन होइन पहिलाका पनि तपाईँको अलिकति यसको पास्ट डेटा पनि हेर्न सक्नुहुन्छ होइन एउटा राम्ररी ठिकठाकै रेसिस्टेन्टको एरियामा रहेको छ भोलि सुरुवाती चरणमा केही बढ्छ भने पनि आज पनि केही बढेर घटेको थियो होइन मसँग पनि केहीको थियो बढ्दा बढ्दै बेच्ने त होइन तर पनि मैले चाहिँ अलिकति बिक्री चाहिँ गरेँ लगातार 3 कारोबार दिन चाहिँ 30% बढिसके पछाडि केही रिटेस्ट हुन आउँछ र रिटेस्ट हुन आउँदाखेरि अब तपाईँले 340 एरियालाई एकदमै वाच गर्नुहोस् यो भनेको अब स्ट्रङ सपोर्ट भइसकेको छ है त्योभन्दा माथि चाहिँ मैले बाई चाहिँ गर्नुहोस् भनिनँ यो अझै माथि जाने चान्स पनि हुन्छ लगभग लगभग 500 टार्गेट पनि हुनसक्छ यसको होइन नत्र भने तपाईँले अहिले बाई गरिसक्नु भएको छैन भनेदेखि चाहिँ अब रिटेस्ट कतिसम्म बढ्छ भन्न दिनुहोस् त्यसपछिको रिटेस्टमा तपाईँले खरिद गर्दा राम्रो हुन्छ यो कम्पनीमा आज भोल्युम पनि एकदमै राम्रो छ होइन विक्रेताहरू धेरै आए यो कम्पनीमा 3 दिन पढ्दाखेरि 2 कारोबार दिन भोल्युम थिएन आज त लगभग लगभग 4.5 लाखभन्दा बढी कित्ताको चाहिँ खरिद बिक्री भएको देखिन्छ यो कम्पनीको यति भोल्युम पास्टमा हेर्दा खासै छैन भनेपछि यो केही एकुमुलेसन भएको चाहिँ कम्पनी हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ खानी खोलाको 1000 त टार्गेट नराख्नुहोस् सर 1000 त धेरै भयो तत्कालै 1000 चाहिँ अलि बढी हुन्छ होइन 1000 धेरै माथि छ पिएसबाट म हेरिनँ क्याप पनि खासै लो होइन मिड क्यापै होइन 541 माथिलाई चाहिँ अहिले नसोच्नुहोस् 2021 बुलमा पनि त्यही टप लागेको थियो त्यसपछिको रिटेस्टमेन्टको ठाउँमा अहिले छ भने पछाडि तपाईँले यही एरिया भोलिको कारोबार दिनमा बढ्छ भने एकपटक सेल गरेर बस्नुहोस् यो बढेर हात्ती बढेर एकदमै माथि पुग्ने पनि होइन फेरि करेक्सन आउँछ त्यसमा बाईको लागि हेर्नुहोस् है खानी खोलोको लागि 1000 त अलि भएन सर अहिले अहिले नै 1000 पुग्छ भनेर त भन्न गाह्रो हुन्छ युएसजिए एलआइसी सूर्यज्योति लाइफ इन्सुरेन्स सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीमा बुक क्लोज यो बोनस लिस्टिङ भएको हुनसक्छ यो एरिया भनेको यस्तो एरिया भनेको एकदमै संवेदनशील एरिया हो होइन यो एरिया ल यो एरिया बुलिस अर्डर ब्लकको एरिया कम्पनीले बारम्बार रिटेस्टमेन्ट लिइरहेको छ यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ 645 पुगेपछि पनि यो एरियालाई रिटेस्ट गर्यो फर्किने प्रयास गरेको छ राम्रो प्याटर्न थियो यो एरियासम्म
यो एरिया एउटा केही रेसिस्टेन्टको एरिया हो, तल्लो एरियामा आएको छ, यो एरियालाई ब्रेकआउट गरेर केही पुल ब्याक हुने क्रममा अप्पर मोमेन्टम, यो एरियामा गएर बाई चाहिँ म गर्नुहोस् भनिनँ, सेफ बाई गर्ने हो भने तपाईँले लगभग लगभग 510 भन्दा तल त 520 माथि जब लाग्दैन तबसम्म चाहिँ बाई भनिनँ, माथि ब्रेकआउट दिन्छ भने पनि ब्रेकआउट हुँदा बित्तिकै नजानु होला बाईको लागि, यो एरियालाई जब यसलाई ब्रेकआउट दिन्छ रिटेस्ट भएर बढ्ने क्रममा चाहिँ बल्ल तपाईँ बाईको लागि जानु होला, अहिले नै यो प्राइसमा गएर बाई भनिनँ, यस जे यसलाई सिलाई दोल्तीको फुल एनालाइसिस 635 रुपियाँ बाई, छ सय पैँतिस कहिले बाई गर्नुभयो सर यसलाई तपाईँले 635 त यही एरियातिर यस्तो अवस्थामा तपाईँहरू एकदमै सिधै गएर बाई गरिदिनुहुन्छ कि होइन, यो एरियामा चाहिँ 635 एरियामा बाई भन्दा पनि तपाईँले यो एरियालाई हेर्नु पर्थ्यो, बुलिस अर्डर ब्लकको एरिया नै हामीहरूले खोज्ने हो जहाँ स्मार्ट मनी कन्सेप्टले काम गर्छ, त्यस्तो ठाउँ खोज्दाखेरि चाहिँ तपाईँले घट्दै गर्छ भने 562 एरिया भनेको एकदमै राम्रो जोन हो, तपाईँ अहिले रेसिस्टेन्टको एरियामा गएर खरिद गर्नुभएको छ होइन, यो एरियालाई एकदमै वाच गर्नु होला, यो रेड नै हुन्छ, यसरी तपाईँले खरिद गर्न जाँदाखेरि चाहिँ यसरी माथि गएर केही रेसिस्टेन्ट लिइरहेको कम्पनी तपाईँले सिधै गएर बाई गर्ने होइन, यसरी फर्किने क्रममा तपाईँले यस्तो एरियामा 560-61 बाईको लागि हेर्ने हो कि त यही एरियाबाट माथि ब्रेकआउट र रिटेस्ट हुने क्रममा यो एरियामा किन्ने हो होइन, स्टपलस म भन्दिनँ किनभने मार्केटले प्राइस माथि नै सस्टेन गरिरहेको छ, फ्रेस बाई पनि म भनिनँ जबसम्म यो एरियालाई यसरी यस्तो प्याटर्न बन्दैन तबसम्म फ्रेस बाई पनि भनिनँ, सेल पनि भनिनँ किनभने यो मार्केट माथि नै सस्टेन गरिरहेको छ, हेरौँ भोल्युम के छ, भोल्युम सामान्य छ, एमएसिडीबाट बाई सिग्नल आरएसआई 60 एरिया ठिकठाकै छ, यो कम्पनीलाई मैले ब्रोकरबाट हेर्छु एकचोटि 29 सेप्टेम्बरबाट के देखिन्छ ब्रोकर एनालाइसिस, उन्तिस होइन यहाँबाट हेरौँ दोल्तीलाई केही कित्ता होल्डिङ बढेको छ भने हामी बाईको लागि जान सक्छौँ, केही छैन, जम्मा 15,000 कित्ता होल्डिङ देखाउँछ यहाँबाट हेर्दा, अहिले तत्कालै बाइकको लागि चाहिँ म भनिनँ ब्रोकरबाट पनि त्यति सन्तोषजनक छैन, दोल्तीको लागि चाहिँ 635 बाई त तपाईँले त्यति धेरै घाटा छैन, 5-7 रुपियाँ घाटा छ, 5-7-8-9 रुपियाँ नै घाटा रहेछ, 9 रुपियाँ घाटा भए पनि नआत्तिनुहोस्, अहिलेलाई होल्ड गर्नुहोस् जबसम्म तपाईँको कम्पनी जहाँसम्म स्टप लस हिट हुँदैन, तपाईँले किनेको भन्दा माथि नै गएर तपाईँले बिक्री गर्न पाउनुहुन्छ त्यो पनि छिट्टै, यो एरियासम्म त पुग्छ कि लगभग 660 चाहिँ भोलिकै कारोबार दिनमा देख्न पाउनुहुन्छ, यो चाहिँ प्राइस चाहिँ दोल्तीमा लगभग तपाईँले कमेन्ट गरेका स्टक यति नै थिए होइन, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला, हुन्छ आजलाई यति नै गरौँ, हस् त धन्यवाद।